नेपाल मजदुर किसान पार्टीकी सांसद अनुराधा थापा मगरले कोशी ब्यारेज भत्काउनु पर्ने प्रस्ताव गरेकी छन्। व्यवस्थापिका संसदको मङ्गलबारको बैठकमा विशेष समयमा बोल्दै सांसद थापा मगरले नेपालको अहित हुने गरी सीमामा भारतद्वारा निर्मित बाँध भत्काएर भारतबाट क्षतिपूर्ति गराउनु पर्ने प्रस्ताव गरेकी हुन्। भारतबाट निर्वाध गरिएका बाँधकै कारण नेपालको तराई डुबानमा परेको भन्दै उनले तराईमा भएको जनधनको क्षतिको सम्पूर्ण क्षतिपूर्ति भारत सरकारसँग लिनुपर्ने माग गरिन्। उनले संसदमा सम्बोधन गर्दै भनिन्, लक्ष्मणपुर बाँधका कारण बाँकीको राप्ती सुनारी गाउँपालिकाका फतेपुर, नरेना, गङ्गापुर, मटेरिया, टिकुलीपुर लगायतका ठाउँहरूमा डुबानमा परेका छन्। रसियावाला पुदौतवन बाँधका कारण कपिलवस्तु तथा कोशी बाँधका कारण सुनसरी, सप्तरी जिल्ला जलमग्न भई जनधनको क्षति भएको छ। झापादेखि कञ्चनपुरसम्मको जनधनको क्षति र डुबानको कारण भारतीय विस्तारवाद र एकाधिकार पुँजीवादी व्यवस्थापनले नेपालको भूमि अतिक्रमण गरी बनाएको बाँध र तटबन्धन नै हो। कोशी, गण्डकी र महाकाली बाँधमा भारतले ढोका नखोलेको कारण नेपाली भूमि डुबान र जनधनको क्षति भएको हो। हिउँदमा एक थोपा पानी नदिने भारतले वर्षमा नेपालको हजारौँ हेक्टर जमिन डुबानमा पार्दै आएको छ। के यो नेपाल भारतको मैत्रीपूर्ण उपहार हो? भारतीय एकाधिकार पुँजीले नेपाललाई क्षति पुग्ने गरी बनाएका बाँध र तटबन्धन तत्काल अनुगमन गरी भत्काउन सरकारले आवश्यक पहल गर्नुपर्छ। त्यस्तै सरकारी निकायले प्राकृतिक प्रकोप पूर्व तयारी तथा रोकथामको उपाय अवलम्बन नगरेका कारण जनताले यति कष्टपूर्ण समस्या झेल्नु परेको सांसद थापा मगरको भनाइ छ। मन्त्रालयमा विभाग अर्थात् माथिदेखि तलसम्मका कर्मचारीहरू कार्यालयलाई मोज र बाढी पहिरो पीडित तथा मृतकका परिवारलाई केही लाख रुपियाँ दिएर कर्तव्य पुरा गरेको सम्झने बाहेक केही काम नगरेको जनआक्रोश बढेको छ उनले भनिन्। यो समाचारलाई हामीले दैनिक नेपाल.com-बाट लिएका थियौँ। तराईमा डुबाउने कोशी बाँध भत्काउन माग गर्दै संसदमै उठ्यो आवाज, भारतले क्षतिपूर्ति दिनुपर्ने। माननीय श्री अनुराधा थापा मगर, मान्यजीको समय 3 मिनट। यसपछि माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, नेपालमा बाढी 10-20 वर्षमा एकपटक आउने होइन, हरेक वर्ष तराईमा बाढी र पहाडमा पहिरोको सामना जनताले गर्दै आएका छन्। तर यसबारे गृह, भौतिक निर्माण तथा यातायात मन्त्रालय, सडक विभाग, जिल्लाका सम्बन्धित कार्यालयहरूले असार अघि नै पुल, पुलेसा, बाँध र तटबन्ध तथा पहाडमा पहिरोको सम्भावित क्षेत्रबारे अध्ययन र रोकथामको अग्रिम उपाय गरेको देखिएन। उपायहरूबारे सरकारी निकायहरूले सोचेका भए जनताले यति विघ्न समस्या, कष्ट, पीडा झेल्नुपर्ने थिएन। मन्त्रालय, विभाग अर्थात् माथिदेखि तलसम्मका कार्यालय कर्मचारीहरूले कार्यालयलाई ऐस आराम गर्ने ठाउँको रूपमा लिने र बाढी पहिरो र भूकम्प जस्ता प्रकोपका मृतक र पीडित परिवारलाई केही लाख रुपियाँ दिई आफ्नो कर्तव्य पुरा गरेको सम्झने बाहेक केही काम नगरेकोमा जनआक्रोश बढ्दैछ। राज्य सत्ता भनेको सेना प्रहरी मात्र होइन, कर्मचारी तन्त्र पनि हो। के कर्मचारी तन्त्र पुँजीपति वर्गकै कान्छो संस्था हो? यो प्रश्न पनि उठिरहेको छ। कर्मचारी तन्त्रले जनताको हितमा के काम गरे? यो प्रश्नसँगै नेपाल मजदुर किसान पार्टीले बाढी पहिरोबारे प्रकाशित गरेको प्रेस वक्तव्यको सार यहाँ प्रस्तुत गर्न चाहन्छु। केही दिन यता परेको अविरल वर्षाले नेपालको तराईमा बाढी र डुबान तथा पहाडमा पहिरोले सयौं मानिसको मृत्यु र दर्जनौं बेपत्तासहित भौतिक क्षति भएको तर्फ पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। लक्ष्मणपुर बाँधका कारण बाँकेको राप्ती सोनारी गाउँपालिकाका फतेपुर, नरैनापुर, गङ्गापुर, मटेहिया, टिकुलीपुर लगायतका ठाउँहरू डुबानमा परेका छन्। रसियावाल खुर्दलोटन बाँधका कारण कपिलवस्तु तथा कोशी बाँधका कारण सुनसरी र सप्तरी जिल्ला जलमग्न भई धनजनको क्षति भएको छ। झापादेखि कञ्चनपुरसम्मको डुबान र जनधन क्षतिको कारण भारतीय विस्तारवाद र एकाधिकार पुँजीले नेपालको भूमि अतिक्रमण गरी बनाएको बाँध र तटबन्ध नै हो। कोशी, गण्डक र महाकाली बाँधमा भारतले ढोका नखोलेको कारण नेपाली भूमि डुबान र जनधन क्षति भएको हो। हिउँदमा एक थोपा पानी नदिने भारतले वर्षामा नेपालको हजारौं हेक्टर भूमि डुबानमा पार्दै आएको छ। के यो नेपाल भारत मैत्रीको उपहार हो? भारतीय एकाधिकार पुँजीले नेपाललाई क्षति पुग्ने गरी बनाएका बाँध र तटबन्ध तत्काल अनुगमन गरी भत्काउन सरकारले आवश्यक पहल गर्नुपर्दछ। पालै पालो सरकारमा गएका पुँजीवादी पार्टीहरूले 11 वर्ष यता आफ्ना कार्यकर्तालाई 4 अरब रुपियाँ बाँडचुँड गरेको समाचार प्रकाशित भयो। तर बाढी र पहिरोबाट मुक्त गर्न कुनै पूर्व तयारी गरेनन्।
ती पुँजीवादी पार्टीहरूले क्षतिको जिम्मेवारी लिँदै जनतासँग माफी माग्नु पर्दछ। सम्मान्य सभामुख महोदय, बाढी पहिरो पीडित जनताको शीघ्र उद्धार, पुनर्स्थापना, घाइतेको उपचार र मृतकका परिवारलाई उचित राहत क्षतिपूर्ति तत्काल उपलब्ध गराउन तथा भारत निर्मित बाँध र तटबन्धका कारण भएका क्षतिको उचित क्षतिपूर्ति भारत सरकारसँग लिन नेपाल मजदुर किसान पार्टी माग गर्दछ र यस्तो सङ्कटको बेला सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध भएर देशभक्तिपूर्ण भावना प्रदर्शन गर्न आह्वान गर्दछ। धन्यवाद।